विभाग अन्तर्गत बिहिबारदेखि पोखरामा आर्चरी खेल सुरु भएको छ। पाकिस्तान अन्तिम समयमा आएर सहभागी नहुने भएपछि बिहिबार उक्त खेलको उद्घाटन सहित अभ्यास खेल सुरु भएको हो। पाकिस्तानले अन्तिम अवस्थामा आएर आफ्नो आन्तरिक कारण देखाउँदै आर्चरी खेलमा सहभागी नभएपछि बिहिबार अभ्यास वार्म अप खेल भएको बताइएको छ। बिहिबारदेखि ऱ्याङ्किङ ग्राउन्ड सुरु हुने भनिए पनि पाकिस्तान प्रतियोगितामा सहभागी नभएकोले शुक्रबारदेखि सुरु हुनेछ। होम ग्राउन्डमा जुन यो 13 साकेम हुन गइरहेछ, मलाई लाग्छ हिजोको विगतका 3 वर्षभन्दा को रेकर्ड अनुसार अहिलेको खेलाडीहरूको खेलको स्तर धेरै राम्रो भएको छ, त्यो एउटा मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि अहिलेको खेलको स्तरले हेर्दाखेरि हाम्रो सम्भावनाहरू धेरै राम्रो छ। प्रतियोगितामा नेपाल सहित भुटान, श्रीलङ्का र बङ्गलादेश सहभागी भएका छन्। भुटानका 9 जना खेलाडी प्रतियोगितामा सहभागी हुँदैछन् भने अन्य 3 देशका 16-16 जना खेलाडीहरू सहभागी हुने भएका छन्। टिम रिकर्भ 70 मिटर महिला पुरुष, एकल रिकर्भ महिला तथा पुरुष र मिक्स रिकर्भ गरी 5 स्वर्ण पदकको लागि प्रतिस्पर्धा हुनेछ। त्यसै गरी कम्पाउन्ड 50 मिटर महिला तथा पुरुष, कम्पाउन्ड एकल महिला तथा पुरुष र मिक्स तर्फ गरी 5 स्वर्ण गरी जम्मा 10 स्वर्ण पदकका लागि 57 जना खेलाडी प्रतिस्पर्धामा उत्रिने भएका हुन्। 13 दक्षिण एसियाली खेलकुद सागमा मालदिप्सलाई हराउँदै नेपाली महिला फुटबल टोली फाइनल प्रवेश गरेको छ। साबित्रा भण्डारीको ह्याट्रिकमा नेपालले मालदिप्स विरुद्ध जित निकालेको हो। पोखरास्थित रङ्गशालामा भएको खेलको 16 मिनटमा साबित्राले गरेको गोलबाट नेपालले अग्रता लिएको थियो। खेलको 20 मिनटमा दोस्रो गोल गरेकी भण्डारीले अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक मात्र नभई टिमलाई जित पनि दिलाइन्। ह्याट्रिकसँगै नेपाली महिला टोली फाइनलमा पुगेको छ। फाइनलमा नेपालले भारतको सामना गर्नेछ भने त्यसअघिको समूह चरणको अन्तिम खेलमा पनि नेपाल र भारतबीच प्रतिस्पर्धा हुनेछ। 13 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालले शानदार जित हात पारेको छ। आज भएको खेलमा भुटानलाई 141 रनले पराजित गर्दै विजय हात पारेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 237 रनको लक्ष्य पछ्याएको भुटानले 6 विकेट गुमाएर 95 रन मात्र बनायो। भुटानका मिक्यो दोर्जीले सर्वाधिक 27 रन बनाए। नेपालका पारस खड्गाले 2 तथा करण केसी, ललित राजवंशी र पवन सराफले समान 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनायो। नेपालको विशाल योगफलमा कप्तान ज्ञानेन्द्र मल्लले शतकीय इनिङ्स खेले। 55 बलको सामना गरेका मल्लले 9 छक्का र 5 चौकाको मद्दतले 107 रन बनाए। शतकसँगै मल्ल नेपालको लागि अन्तर्राष्ट्रिय T20 क्रिकेटमा शतक प्रहार गर्ने नेपालका 2 खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्गाले शतक प्रहार गरेका थिए। अब नेपालले शुक्रबार मालदिप्सको सामना गर्नेछ।